नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। आजको भिडियोमा चाहिँ हामी कुरा गर्दै छौं Realme C25 को बारेमा। एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ जसमा चाहिँ वाइड 1 L1 को सर्टिफिकेसन मिलेको छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। नर्मली चाहिँ डिस्प्लेमा मात्र मिल्ने गर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ पुरा मोबाइललाई मिलेको छ। एकदमै राम्रो कुरा पनि रहेको छ र आज यसैको अरु के फिचर स्पेसिफिकेसन रहेका छन् सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। Realme C25 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 60 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ। कोर्नी गोरिल्ला ग्लासको प्रोटेक्सन रहेको छ। 20:9 एक्सपेक्ट रेशियोका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ। प्राइजिङलाई हेर्ने भने ठिकठाक डिस्प्ले क्वालिटी मान्नुपर्छ। ओभरअल बिल्ड क्वालिटी पनि एकदमै राम्रो नै मान्नुपर्छ। प्राइजिङलाई हेर्ने हो भने पछाडिपट्टि प्लास्टिक फ्रेमले चाहिँ डिजाइन गरेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो Realme 2.0 का साथ एकदमै राम्रोसँग कस्टमाइज गरेको छ। एन्ड्रोइड एक्सपिरियन्स पनि राम्रो नै देख्न मिल्नेछ, तर हल्का फुल्का चाहिँ यसमा ब्लुटुथ चाहिँ हामीले देख्न मिल्नेछ। यसको चाहिँ परेशानी हामीले झेल्नु पर्नेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G70 चिपसेट प्रोसेसर चाहिँ देख्न सकिन्छ, जो 12 न्यानोमिटरमा चाहिँ बनेको छ। तर कम्पनीले भने अनुसार चाहिँ एउटा राम्रो गेमिङ चिपसेट चाहिँ हो भनेको छ, तर त्यस्तो प्राइजिङलाई हेर्न त्यस्तो राम्रो चिपसेट चाहिँ गेमिङका लागि चाहिँ भन्न मिल्दैन। ठिकठाक हामीले देख्न सकिन्छ। लो सेटिङमा चाहिँ हामीले मजाले गेमहरु चाहिँ खेल्न सकिन्छ। हाई सेटिङमा खेल्दा चाहिँ अलिकति हामीलाई प्रब्लम चाहिँ देख्न मिल्न सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। अप्टिमाइज चाहिँ एकदमै राम्रोसँग गरेको छ। त्यसलाई हेर्ने हो भने ठिकठाक परफर्मेन्स चाहिँ हामीले देख्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने त्यस्तो राम्रो पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको जुन AI सेन्सरका साथ, र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा ब्ल्याक एन्ड व्हाइट सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ। र यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा 8 मेगापिक्सलको देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर क्वालिटी र डिजाइनको बारेमा कुरा गर्ने हो भने त क्यामेरा डिजाइन त सेम टु सेम हामीले जो Realme C20 C21 मा देखेका थियौं सेम टु सेम नै त्यही रहेको छ। र क्वालिटी र फिचरहरुको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने डिसेन्ट मान्नुपर्छ। त्यस्तो राम्रो पनि भन्न मिल्दैन, त्यस्तो नराम्रो पनि रहेको छैन। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। ट्रिपल कार्ड स्लटको सपोर्ट रहेको छ, एकदमै राम्रो कुरा पनि रहेको छ। ब्याट्री ब्याकअप भने एकदमै राम्रो देख्न सकिन्छ, जो 6000 mAh को ब्याट्री 18 वाट को नर्मल चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। यो चाहिँ अलिकति मलाई चित्त बुझेन, किनभने 6000 mAh को ब्याट्रीको लागि 18 वाट को चार्जर अलिकति बढी नै टाइम लाग्छ चार्जिङ हुनलाई। मिनिमम 2 घण्टा 2.5 घण्टा जति लाग्न सक्छ। त्यो भन्दा चाहिँ 22 वाट को चार्जर दिएर चाहिँ राम्रो कम्बिनेसन चाहिँ बनाउन सक्थ्यो Realme ले। LPDDR4X RAM को सपोर्ट रहेको छ, एकदमै राम्रो कुरा हो। र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टमा देख्न मिलेको छ, जो 4GB + 64GB र 4GB + 128GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ। र प्राइजिङको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले हाम्रो नेपाली बजारमा चाहिँ कुनै फिक्स अपडेट भने आएको छैन प्राइजिङलाई लिएर। तर बेस भेरिएन्ट भने हामीले नेपाली बजारमा 18-19 हजार को बीचमा चाहिँ देख्ने सम्भावना रहेको छ। अब कुन भेरिएन्ट वाला हाम्रो नेपाली बजारमा लन्च हुन्छ, के कति प्राइसमा लन्च हुन्छ, जुन बेला लन्च हुन्छ त्यतिबेला हामी नेक्स्ट भिडियोमा पनि यो बारेमा कुरा गरौँला। तर अहिले चाहिँ हाम्रो यो एक्सपेक्टेड प्राइस मात्र रहेको छ र लिक्स र रुमरहरु मात्र रहेको छ, जो हाम्रो नेपाली बजारका लागि। र Realme C25 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि 15-16 हजार को बजेटमा आयो भने त एकदमै राम्रो स्मार्टफोन रहेको छ। ओभरअल प्याकेजिङमै कुरा गर्ने हो भने गेमिङ परफर्मेन्स पनि राम्रो देख्न सकिन्छ। डिस्प्ले पनि एकदमै डिसेन्ट मान्नुपर्छ। एकदमै राम्रो ब्याट्री ब्याकअप देख्न सकिन्छ। तर त्यो भन्दा अलिकति महँगो प्राइसमा यदि हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ त्यस्तो राम्रो स्मार्टफोन चाहिँ भन्न मिल्दैन, किनभने त्यो प्राइस सेगमेन्टमा चाहिँ अरु कम्पनीबाट चाहिँ यो भन्दा राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरु पनि देख्न मिल्छ। त्यसैले पनि 15-16 हजार को बजेटमा चाहिँ यदि नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै राम्रो स्मार्टफोन चाहिँ रहनेछ। र हजुरहरु भने Realme C25 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक अनि शेयर गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।